जनकपुर बोल्ट्सले लगातार तेस्रो जित हासिल गरेको छ। जनकपुर बोल्ट्सले पोखरा एभेन्जर्स माथि 7 विकेटको सजिलो जित हासिल गरेको हो। पोखरा एभेन्जर्सले निर्धारित ओभरमा 7 विकेट गुमाएर 138 रन बनाएको थियो भने जवाफमा जनकपुर बोल्ट्सले 17.1 ओभरमै केवल 3 विकेट गुमाएर 143 रन बनाउँदै विजय हासिल गर्यो। यसअघि जनकपुर बोल्ट्सले विराटनगर किङ्स माथि 8 विकेटको र कर्णाली याक्स माथि पनि 8 विकेटको जित हासिल गरेको थियो। 3 खेल खेलेको जनकपुर बोल्ट्स 6 अङ्क सहित तालिकाको पहिलो स्थानमा आसीन छ। सिटिजन्स बैंक इंटरनेशनल लिमिटेड प्रतिष्ठित बैंक अफ द ईयर 2024 अवार्डबाट बेलायतमा सम्मानित भएको छ। बेलायत स्थित द फाइनेंशियल टाइम्सले एक कार्यक्रमका बीच बैंकलाई उक्त अवार्ड प्रदान गरेको हो। द फाइनेंशियल टाइम्सले वार्षिक रूपमा विभिन्न देशका बैंकहरूले गर्ने कार्य सम्पादन एवं गतिविधिलाई मध्यनजर गर्दै बैंक अफ द ईयरबाट सम्मानित गर्ने गरेको छ। यसै अनुरूप वर्ष 2024 को अवार्ड सिटिजन्स बैंकले प्राप्त गर्न सफल भएको हो। Prime Minister KP Sharma Oli has left for Kathmandu upon completion of a 4-day official visit to China. Prime Minister Oli was bid farewell at the Beijing Capital International Airport by Chinese Vice Minister for Foreign Affairs Sun Weidong and Nepali Ambassador to China Krishna Prasad Oli along with the senior officials at the Nepali Embassy in Beijing. The Prime Minister and his delegation will reach Kathmandu later this afternoon. मुलुकका अन्य भन्सारका तुलनामा वीरगंज स्थित भन्सार कार्यालयबाट निर्यात बढेको छ। एकीकृत जाँच चौकी र सुक्खा बन्दरगाह भएकाले देशका अन्य 26 स्थानका भन्सार कार्यालयले भन्दा बढी वस्तु वीरगंज स्थित भन्सारबाट निर्यात भएको हो। भन्सार विभागका अनुसार चालू आर्थिक वर्षको 4 महिनामा रु 52.67 करोड का सामान निर्यात भएका छन्। वीरगंज भन्सारले मात्रै 12.21 करोड बराबरका वस्तु निर्यात गरेको छ। नेपाल प्रिमियर लिग NPL मा सुदूरपश्चिम रोयल्स लगातार दोस्रो खेलमा विजय भएको छ। सुदूरपश्चिमले बिहीबार भएको दिनको दोस्रो खेलमा काठमाडौँ गुर्खासलाई 73 रनले पराजित गर्यो। काठमाडौँको भने यो दोस्रो हार हो। यसअघिका दुई खेलमा काठमाडौँले एक हार र एक जित निकालेको थियो। साताको अन्तिम दिन आज पनि बजार ओह्रालो झरेको छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेका अनुसार आज बजार 15.93 अङ्कले तल झरेको हो। 0.57% बजार घट्दा नेप्से परिसूचक 2734.93 अङ्कमा ओर्लिएको छ। समग्रमा बजार घटे पनि जीवन बीमा र ट्रेडिङ समूहमा भने हरियाली छाएको छ। अरू बाँकी समूह रातामे भएका छन्। होटल समूह सबैभन्दा बढी 3.63% घटेको छ।